पश्चिम बंगाल राज्य का दार्जिलिंग जिले के जीटीए क्षेत्र मिरिक ब्लॉक अंतर्गत पानीघट्टा चाय बगान मालिक पक्ष से गत 10 अक्टूबर 2015 में अचानक बंद कर देने से यहां के 1500 से अधिक चाय श्रमिक अपना रोजगार खोकर रोजगार पाने की तड़प में बैठे हुए हैं। अब के हुन्छ र अब काम गर्दै गर्दै अब बिमारी भयो त्यसपछि ठ्याक्कै यता बगान पनि बन्द भयो। त्यतिकै हस्पिटल लग्यौँ भनेपछि अब ट्रिटमेन्ट गराउनुको लागि पैसा छैन। बगान बन्द भएपछि त कहाँबाट पैसा आउँछ हामीहरूलाई? त्यतिकै दबाई खाँदा सुई दबाई गर्दै दही पानी गर्दै जाति भएन। कसैले यहाँ सहारा दिएन? कसैले पनि सहारा दिएन। अब बगानै बन्द भएपछि गाउँभाइहरू कहाँको सहारा दिनु पाउँछ? नेताहरू के को नेता हेर्नु, नेता न फेता, कसैले पनि सहारा दिएन। यसमा कि रासिन पानीहरू तपाईँलाई दियो? रासिन पानी त अब सबैले दिँदैछ, उयो जस्तो दिँदैछ त्यस्तै पाउँदैछौँ हामी पनि। कति कति पाउनुभयो थाहा छ तपाईँलाई? अन्त फेरि बगानबाट चाहिँ अस्ति 3 किलो चामल, 1 किलो आलु, निटेला योहरू दियो। अच्छा, अनि के खोल्ने कुरा छ छैन बगान? त्यो त अब हामीलाई खोल्ने कुरा छ कि छैन कि हामीले अहिलेसम्म त हामीले सुनेको पनि छैन बगान खुल्छ भनेर पनि। जब 10 अक्टोबर 2015 अचानक बगान बन्द हुआ तो अपना रोजगार बन्द हुने से चाय श्रमिकै मुश्किल दिनों का सामना कर रहे हैं। राशन पानी भी नियमित नहीं है। सरकार के तरफ अंत्योदय योजना पर चावल तो दिया जा रहा है मगर बर्फूट तो नहीं होता। बगान का हॉस्पिटल भी रुग्ण अवस्था में है। तो चाय श्रमिकों के हित में अब तक न तो सरकार खड़ी है न तो कंपनियां। यो बगान हॉस्पिटल बगान बंद भएकोले गर्दा हॉस्पिटल बंद भएको हो? त्यो भन्दा अगाडिदेखि नै अब मेडिसिन नै थिएन। मेडिसिन अब जो मान्छेलाई आउँछ त्यो मान्छेले त्यो मेडिसिन नभेटेपछि त्यो मान्छेको मन खिन्न भएर फर्किन्छ। अब एउटा नर्मल भन्दा नर्मल एउटा ज्वरो टाउको दुखेको दबाई एउटै नै चल्छ। त्यो एउटै चलेकोले गर्दाखेरि त्यो दबाई धरि पनि यहाँनिर ल्याउनु बन्द गरिदियो। यो मालिकले यसको ऋण बहुत छ। हजुर, बहुत। इलाहाबादबाट म्याक्सिमम् 2 करोडको यसले लोन निकालेको फाइनेन्स। हजुर, के अरे म प्लान्टेसन गर्छु भनेर। हजुर, गरेन। हजुर, पिएफको भन्दै 2007 पिएफको डल्लै छ। हजुर, पिएफ ग्रेजुटी वेलफेयरको पैसा काटिरहेको छु, रासिनको पैसा छ डल्लै। यो म त उल्टा त म त पे केस पनि भयो यसलाई। गभर्मेन्टको पनि अलिकति लुज पर्ना छ गभर्मेन्टको। हजुर हजुर, जब गभर्मेन्टले किन लुज पर्ना छ भने गभर्मेन्टले बगानबाट ट्याक्स लान्छ, सबै इत्यादि लान्छ। हजुर हजुर, अब भोट हाल्छ सरकारलाई। हजुर, सरकार बनाउँछ, सरकारले चाहिँ के हेरिरहेको छ अहिलेसम्म? अहिलेसम्म लिज खतम किन गर्दैन? श्रम मन्त्रालयकै अधिकारी पानीघट्टा चाय बगान खोलवानेकै दिशामा शीघ्र पहल गरे। अधिकारीका नाम कालोल ब्यानर्जी, डेपुटी लेबर कमिश्नर, फोन 9830873581। मैं राजकुमार रिजाल, पश्चिम बंगाल दार्जिलिंग से इंडिया अनर्ट के लिए।